ले राम्रो गर्न पर्यो, कन्ट्रोल गर्न पर्यो, भ्रष्टाचारीहरूलाई छोड्न भएन, कारवाही हुन पर्यो जोसुकै होस् भए पनि, बदमासी कामलाई चाहिँ कन्ट्रोल गर्न पर्यो, गरेन भने झन् बढ्दै जान्छ। र भ्रष्टाचार नभएको ठाउँ कहीँ छैन, जहाँ गयो त्यो भ्रष्टाचार हुन्छ, त्यहीँ पैसा चाहिन्छ, पैसा बगेर कहीँ हुँदै हुँदैन। यो भ्रष्टाचारको उपयुक्त काम हो र यो माथि शिरदेखि तिर्सम्म नै छ, तलदेखि माथिसम्म नै भ्रष्टाचारले मौलाइरहेको छ। यो कसरी रोकथाम गर्ने? म त कुनै आए पनि रोकथाम गर्न सक्छन् जस्तो लाग्दैन। यिनीहरूले त परम्परागत यो खानुपर्ने मेलो जस्तो बनाउन थाले, पैसा नभइकन कहीँ कहीँ उभिँदैन, कहीँ काम हुँदैन, जहाँ जहाँ पैसा चाहिन्छ। यो सरकारी कर्मचारीहरू पुरै मनोमानी हो, यो चाहिँ एउटा भन्छ नि एउटा अभिभावक अलिक कन्ट्रोल अलिक सरकारले चाहिँ अलिक कन्ट्रोल गरेन यसमा चाहिँ, यसमा सरकारको पुरै कमजोरी हो जस्तो लाग्छ मलाई चाहिँ। अख्तियारहरू भयो, यो जस्तो अब यो पुलिस प्रशासनहरू भयो, यिनीहरू चाहिँ यिनीहरू अलिक सक्रिय हुनु पऱ्यो यस्तो कार्यमा चाहिँ नि, जस्तो चाहिँ नि भनौँ न अब जति पनि यो मालपोतहरू मालपोत कार्यालयहरू मेन त मालपोत कार्यालय हो क्या हजुर, मालपोत कार्यालय हो क्या हजुर, किनभने त्यहाँ घुस नभए कामै हुँदैन। शासन नभएको भन्नु पऱ्यो, अब देशमा सुशासन नभएको कारणले यस्तो भएको हो, अनि जनता पनि त्यस्तै छन्, जनता पनि जागरूक हुनु पऱ्यो। अनि त्यस पछाडि अर्कालाई दोष दिनुभन्दा पहिले आफू सुध्रिने, के भन्छ अरे राइट फर्स्ट भन्छ नि, अधिकार चाहिने पहिलो आफ्नो भन्ने जान्नु पऱ्यो, ड्युटी पनि पुरा गर्नु पऱ्यो, अनि मात्रै अर्कालाई दोष दिनु पऱ्यो। कर्मचारीलाई सकेसम्म उसलाई राम्रो तलब दिने कर्मचारीलाई, र यदि उसले गलत काम गर्छ भने उसलाई जागिरबाट निलम्बन गरेर ब्ल्याकलिस्टिङ गर्ने, त्यो सिस्टम भयो भने धेरै चाहिँ भ्रष्टाचार कम हुन्छ जस्तो लाग्छ। सरकारी निकायबाट चाहिँ जुन भने बाटै चाहिँ कमजोरीको म भन्न चाहन्छु, किन उहाँहरूले चाहिँ राम्रो सुशासनको निर्देशन र भ्रष्टाचारमा चाहिँ नियन्त्रणमा चाहिँ निगरानी कडाई गर्नुभएको थियो भनेदेखि भ्रष्टाचारी हुँदैन थियो होइन। अब न्युजहरूमा आउँछ, विभिन्न न्युजहरूमा आउँछ, नेताहरूले नै भ्रष्टाचार गरेको होइन, अब ठुल्ठुला नेताहरूले नै भ्रष्टाचार गरेको न्युजमा छापिरहेको छ भनेदेखि अब उहाँहरूकै कमी कमजोरीबाट चाहिँ भ्रष्टाचार बढेको मौलाएको भन्ने मलाई लाग्छ।